सम्पूर्णलाई स्वागत छ कम्प्युटर अपरेटरको यो अर्को भिडियोमा। र हामीले के पढ्दै थियौँ त भन्दाखेरि कम्प्युटर फन्डामेन्टलकै फर्स्ट च्याप्टरकै 1.2 भित्र कम्प्युटर सिस्टमको बारेमा लास्ट भिडियोमा चर्चा गरेको थियौँ भने आज हामी त्यसकै तलपट्टिको यो सिलेबसमै हेर्नुभयो भने आजको पार्ट भनेको हामी डाटा एन्ड डाटा प्रोसेसिङ है। हामीले चाहिँ डाटा एन्ड डाटा प्रोसेसिङको बारेमा यो भिडियोमा चर्चा गर्नेछौँ र त्यसरी नै सुस्तरी अगाडि बढ्नेछौँ है। र मैले तपाईँहरूलाई लास्ट गएको भिडियोमा तपाईँलाई डाटाको बारेमा मैले पहिल्यै भनिसकेको छु कि है डाटा र डाटा प्रोसेसिङ भनेको के हुन्छ भन्ने कुरा अलिकति मैले हिन्ट्स दिइसकेको छु। त्यही भएर मैले त्यो फेरि डायग्राम सबै बनाउँदिनँ होइन। जस्ट के हुन्छ त भन्दा हाम्रो कम्प्युटरले इनपुट लिन्छ है। यसलाई के गर्ने त भन्दाखेरि यसलाई हामीले के गर्नुपर्ने हुन्छ, प्रोसेस गर्नुपर्ने हुन्छ कि है। यसलाई प्रोसेस गरेर हामीले कम्प्युटरले के दिनुपर्ने हुन्छ, आउटपुट दिनुपर्ने हुन्छ। यही नै हामीले कम्प्युटर सिस्टम हो भन्ने बुझेको हो नि त। त्यही भएर डाटा एन्ड डाटा प्रोसेसिङ पनि यहीसँग रिलेटेड भयो कि। मैले लास्ट टाइम भिडियोमा तपाईँलाई के भनेको थिएँ, डाटा भनेको के हो, डाटा आर द र फ्याक्ट्स एन्ड फिगर भनेको हो नि त होइन। र फ्याक्ट्स र फिगरहरू के हो त भन्दा र फ्याक्ट्स एन्ड फिगर आर अलवेज डाटा के है। जहिले पनि डाटाहरूलाई हामीले इनपुटको रूपमा दिन्छौँ। केबाट दिन्छौँ, इनपुट डिभाइस। अब इनपुट डिभाइस के हुन्छ भन्ने कुरा अझै छ, हामीसँग तलको पार्ट इनपुट युनिट भन्ने त्यति बेलामा पढ्छौँ है। अब यसरी नै डाटा भनेको के रहेछ, र फ्याक्ट्स एन्ड फिगर रहेछ। यो के हुन्छ त भन्दाखेरि दे डजन्ट गिभ एनी सेन्स है, डजन्ट गिभ एनी सेन्स, कुनै पनि मिनिङ हुँदैन। तपाईँले लास्ट भिडियोमा हेर्नु भने मैले राम 5 र 3 भन्ने एक्जाम्पल दिएको थिएँ नि त होइन। राम इज अ बोय भन्ने एउटा एक्जाम्पल दिएको थिएँ, त्यसमा चाहिँ डाटा भनेको यस्तो हुन्छ भनेर भनेको थिएँ है। त्यही भएर डाटालाई चाहिँ हामीले के गर्नुहुन्छ पर्छ त भन्दाखेरि इनपुट दिने बेलामा सँगसँगै हामीले के पनि गर्नुपर्ने हुन्छ, इन्स्ट्रक्सन पनि दिनुपर्ने हुन्छ। इन्स्ट्रक्सनलाई हामीले कमान्ड पनि भन्नुपर्ने हुन्छ होइन। किनभने मैले फिचरको बेलामा के भनेको थिएँ भने कम्प्युटर एउटा अटोमेटिक डिभाइस हो। अटोमेटिक भनेको आफै चलेर उठेर हिँड्ने होइन कि हामीले कमान्ड दिएपछि त्यो कमान्ड चाहिँ जस्ताको तस्तै फलो गर्ने के होइन। हामीले दिएको कमान्ड चाहिँ नसकिन्जेलसम्म त्यसले जस्ताको तस्तै फलो गर्ने भएर त्यसलाई अटोमेटिक डिभाइस भनेको हो नि त होइन। त्यही भएर के बुझ्नु जरुरी छ त हामीले भन्दाखेरि चाहिँ अब डाटा भन्ने बित्तिकै के हुँदो रहेछ त अन्त र फ्याक्ट्स एन्ड फिगर हुँदो रहेछ। कम्प्युटरलाई हामीले इनपुट दिँदो रहेछ। त्यो इनपुट चाहिँ जहिले पनि डाटाहरू चाहिँ के हुन्छ, त्यो क्यालकुलेटरै गरेको हुँदैन कि, एउटा सेन्सै आउँदैन, कुनै मिनिङै दिएको हुँदैन कि। अनि त्यसलाई चाहिँ हामीले यो डाटा हो यसलाई यस्तो गर भनेर इन्स्ट्रक्सन दिन्छौँ, कमान्ड पनि दिन्छौँ। त्यो भएपछि हाम्रो कम्प्युटरको प्रोसेसिङ युनिट हुन्छ हाम्रो त। यो त इनपुट युनिटले त्यो काम गर्यो। त्यो पछि प्रोसेसिङ युनिटले के गर्छ त भन्दा प्रोसेस गर्छ के को आधारमा, एकोर्डिङ टु कमान्ड। कमान्ड जे दिएछ त्यसकै आधारमा यसले प्रोसेसिङ गर्छ। प्रोसेसिङ गरिसकेपछि के हुन्छ त भन्दाखेरि डाटा चाहिँ डाटा प्रोसेस भइसकेपछि के निस्किन्छ हामीसँग, इन्फर्मेसन निस्किन्छ क्या, इन्फर्मेसन निस्किन्छ है। र यो इन्फर्मेसन चाहिँ आउटपुट डिभाइसको रूपमा निस्किन्छ, आउटपुट डिभाइसबाट निस्किने हुन्छ। त्यही भएर यही कन्सेप्टलाई चाहिँ के भनेको त भन्दा डाटा प्रोसेसिङ भनेको अब डाटा भनेको चाहिँ र फ्याक्ट्स एन्ड फिगर विच आर अनइन्टरप्रेटेड है। यो मैले लास्ट भिडियो पनि भन्थेँ, अनइन्टरप्रेटेड भनेको चाहिँ कुनै क्यालकुलेसनहरू नगरेको के है। कहिले कहिले यो शब्दहरू युज गर्छ कि। अनि यो आइसोलेटेड पनि भन्छ। आइसोलेटेड भनेको चाहिँ कुनैसँग एकदम रिलेसन नभएको, एकदम एकल एउटै ठाउँमा भएको होइन। अब कुनै डाँडामा चाहिँ एउटा घर मात्र छ डाँडामा भने त्यो घर कस्तो आइसोलेटेड भन्छ नि, त्यस्तै के एकदम कतै रिलेसन नभएको, सेन्सै नआउने कि है। त्यो चाहिँ के हुन्छ त भन्दा कमान्ड दिइसकेपछि हाम्रो के हुन्छ त्यो चाहिँ इन्फर्मेसनमा कन्भर्ट हुन्छ है। अनि इन्फर्मेसनमा कन्भर्ट हुने प्रोसेसलाई हामीले के भनिन्छ, डाटा प्रोसेसिङ भन्छ। र प्रोसेसिङ गर्नलाई हामीले के युज गरिन्छ हाम्रो कम्प्युटरमा, सेन्ट्रल प्रोसेसिङ युनिट युज गरिन्छ। र यो भित्र के हुन्छ मैले पहिले भने होइन, अर्थमेटिक लजिक युनिट हुन्छ, मेमोरी युनिट हुन्छ, कन्ट्रोल युनिट हुन्छ होइन। अब मेमोरी युनिट पनि डिफ्रेन्ट टाइपमा डिभाइड हुन्छ। यस्तै भित्रभित्र कुरा सोध्दै जाने हो, यस्तै कुरा सम्झिँदै जाने त हो नि तपाईँहरूले पनि होइन। त्यही भएर यति कुरा बुझ्नुभयो भने डाटा र डाटा प्रोसेसिङको सिम्पल लजिक त तपाईँलाई आयो के है। तर यति मात्र भएर भएन के, यो त हाम्रो कम्प्युटरको अपरेसन हो नि त है। यो त हाम्रो कम्प्युटरको अपरेसन हो। तर नर्मल्ली अब रियल लाइफमा यो त कम्प्युटरले काम गरिरहेछ। हामीले किबोर्डहरू माउसहरू चलाएर त सिम्पल कम्प्युटिङ भयो नि त, यो त सिम्पल कम्प्युटर चलाउने काम भयो। तर रियल लाइफमा त हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि युजरहरूसँग होइन। अब धेरै सपोज तपाईँ कम्प्युटर अपरेटरकै काम गर्नुभयो भने अफिसमा के हुनसक्छ होइन, कसैको डाटाहरू तपाईँले ल्याएर इन्ट्री गर्नुहुन्छ नि त होइन। इन्ट्री गर्नुहुन्छ भनेको चाहिँ पहिल्यै एउटा कम्प्युटरमा चाहिँ तपाईँलाई यस्तो इन्ट्री गर्ने एउटा डिभाइस जस्तो दिएको हुनसक्छ। एउटा डिभाइस भन्दा पनि एउटा इन्टरफेस, यसलाई के भन्छ, युजर इन्टरफेस है, युजर युआई भन्छ क्या। अनि तपाईँले त्यहाँ बसेर के गर्नुपर्छ, डाटा इन्ट्री गर्नुपर्ने हुनसक्छ नि त। यहाँ एउटा मान्छेको नाम हान्ने या ठेगाना हान्ने होइन। त्यो कुरा त के हुन्छ त, तपाईँले यहाँ हानेर यहाँ कुरा सबमिट गर्ने बित्तिकै त के हुन्छ त भन्दा
तपाईँ नभए पनि भोलि पर्सि अर्को मान्छे आए पनि गर्ने काम उसले त यही गर्न सक्छ होइन। त्यही भएर जसले गरे पनि के हुनुपर्छ त भन्दा जुन इम्प्लोइले जतिजनाले गरे पनि जति वर्षसम्म गरे पनि यो सबै डाटाहरू त के गर्नुपर्ने हुन्छ, कम्प्युटरमा र कतै एउटा मेन ठाउँ मेन लोकेसनमा गएर स्टोर गर्नुपर्ने हुन्छ के है। मेन लोकेसनमा गएर के गर्नुपर्ने हुन्छ, डाटाहरूलाई प्रोसेस गरेर होइन तपाईँहरूले म्यानुपुलेसन गरेर स्टोर गर्नुपर्ने हुन्छ। र यो स्टोर गर्नको लागि चाहिँ फेरि के हुन्छ त भन्दाखेरि हामीले यो स्टोर गर्ने प्रोसेसलाई चाहिँ फेरि सिस्टमेटिकल्ली स्टोर गर्ने प्रोसेसलाई डिबिएमएस भनिन्छ, डाटाबेस म्यानेजमेन्ट सिस्टम, जुन चाहिँ हामीसँग छुट्टै च्याप्टर छ है। हामीसँग त्यो एमएस एक्सेस भन्ने च्याप्टर छ है। कति नम्बरमा छ त भन्दाखेरि हेरियो भने डाटाबेस सिस्टम भन्ने च्याप्टर नम्बर 5 मा चाहिँ हामीसँग त्यो डाटाबेस सिस्टम भन्ने च्याप्टर छ। त्यति बेलामा यो धेरै नै स्टडी त्यहाँ गरौँला होइन। तर अहिले डाटा प्रोसेसिङ भएको हुनाले चाहिँ के भयो त भन्दाखेरि हामीले यहाँ हानेको हेर्नुहोस् है, अब कस्तो कस्तो इन्ट्रेस्टिङ हुन्छ कि कम्प्युटरमा। तपाईँले यहाँ अब ऱ्यान्डमली नाम हानिदिनु भयो अरे होइन, नाम हान्नुभयो, उसको नाम ठेगानामा नम्बर मात्र हान्नुहुन्छ तपाईँले होइन। 15 हान्नुभयो नि त, 15 भनेको के हो नम्बर हो नि त खास। तर कम्प्युटर सिस्टमले के गर्छ त भन्दा त्यो 15 लाई उमेरमा लगेर होइन नाम आउँछ, उसको यहाँ उमेर हुन्छ, उसको ठेगाना हुन्छ, यसरी सिस्टमेटिकली उसको रेकर्ड बसेको हुन्छ। यसरी नै अर्को मान्छेको रेकर्ड बसेको हुन्छ, जसले गर्दा यो रेकर्ड चाहिँ हामीले के गर्न सकिन्छ, जहिले भने त्यहीले पाइन्छ। गभर्मेन्टको रेकर्डहरू वा हामीले त्यो कर्पोरेट लेभलमा फेसबुक चलाउने सबै यसरी त हो नि होइन। त्यही भएर डाटालाई चाहिँ सिस्टमेटिकल्ली स्टोर गर्नुपर्ने हुन्छ र त्यति बेलामा पनि डाटा प्रोसेसिङ काम लागिरहेको हुन्छ। र यो चाहिँ के भयो त भन्दा डिबिएमएस युज गरेर चाहिँ हामीले के गरिन्छ, डाटाहरूलाई चाहिँ सिस्टमेटिकल्ली र साइन्टिफिकली है कुन युज हुन्छ, डाटा स्टोरेज प्रोग्राम कुन युज हुन्छ भनेर सोध्न सक्छ। त्यति बेलामा डाटा स्टोरेज सफ्टवेयर भनेको चाहिँ डिबिएमएस हो है, सिस्टमेटिक स्टोरेज अफ डाटा, स्टोरेज गर्ने है। के डाटा स्टोरेज गर्नलाई चाहिँ के युज भयो, डाटा बेस म्यानेजमेन्ट सिस्टम युज भयो। यसको बारेमा छुट्टै पछि पनि धेरै नै चर्चा गर्न पर्ने छ है। र अझै एउटा कुरा के बुझ्नुपर्ने हुन्छ त भन्दाखेरि मैले फर्स्ट भिडियोमा नि यो सामान्य चर्चा गरिसकेको छु। हाम्रो कम्प्युटरमा हामीले डाटा स्टोर गऱ्यौँ, मान्छेको नाम हाने मैले है। मैले मान्छेको नाम भनेको सपोज राम हाने अरे, राम हान्दाखेरि त मैले आर हानेछु, ए हानेछु, एम हानेछु। आरएएम त मैले पो बुझेछु नि होइन, मैले पो बुझ्छु। तर कम्प्युटरले त के गर्छ त भन्दाखेरि यसलाई त के गर्छ त भन्दा यसलाई त कोड रिप्रेजेन्टेसन टेक्निक भन्ने हुन्छ कि कम्प्युटरमा। भनेको कम्प्युटरले आरए बुझ्दैन के, कम्प्युटरले त बाइनेरी नम्बर मात्र बुझ्छ नि त, 0 1 मात्र बुझ्छ नि त। किनभने कम्प्युटर त डिजिटल मेसिन हो होइन, 0 र 1 मात्र बुझ्ने भएको हुनाले चाहिँ अब यो आरएएमलाई चाहिँ कम्प्युटरले 0 र 1 मा कन्भर्ट गर्नुपर्ने हुन्छ कि होइन। त्यति बेलामा चाहिँ अब यो डाटा प्रोसेसिङ गर्ने बेलामा चाहिँ सबभन्दा सानो लेभलको स्टोरेज के। अब फर इक्जाम्पल हामीले फलफुलहरू किन्ने बेला किलोग्राममा किन्छ भने त्यो ग्राम भनेको त्यसको सानो लेभल मान्यौँ भने, हामीले केही डाटा स्टोर गऱ्यौँ भने सबभन्दा सानो लेभल भनेको हाम्रो कस्तो हुन्छ त भन्दाखेरि हाम्रो सानो लेभल भनेको बिट हुन्छ कि। अहिले भर्खरै भने नि मैले कम्प्युटरको सबभन्दा सानो लेभलमा काम गर्ने भनेको 0 और 1 हो कि। यसलाई हामीले के भनिन्छ, यो डाटा इन्फर्मेसन प्रोसेसिङमा जान्नु नै पर्ने हुन्छ। यसलाई हामीले के भनिन्छ, बाइनेरी डिजिट्स भनिन्छ होइन। यसलाई बाइनेरी डिजिट्स भनिन्छ। यसको कहिले कहिले बिट्सको फुल फर्म के हो भने बाइनेरी डिजिट्स भयो। दुइटै भयो भने और होइन है, बाइनेरी डिजिट्स भनेको चाहिँ के हो, दुइटै 0 एन्ड 1 हो। दुईटा मध्ये 1 भयो भने बिट मात्र हुन्छ है, तपाईँले बुझ्नुपर्ने हुन्छ। 1 बिट भन्यो भने के हो, 0 और 1, बिट्स भन्यो भने दुइटै है। त्यही भएर सानो लेभल भनेको कि 0 कि 1 मा स्टोर हुन्छ क्या हाम्रो डाटा। त्यही भएर हाम्रो कम्प्युटरको डाटा स्टोरेज हायरार्कीमा सबभन्दा सानो लेभल बिट भयो भने बिट मिसेर तपाईँलाई थाहा छ बाइट बन्छ। र हाम्रो कम्प्युटर सिस्टममा 1 बाइट भनेको चाहिँ कति हो, 8 बिट हो नि त। 1 बाइट इक्वल्स टु 8 बिट भनेर मैले फर्स्ट डेमा भनेको थिएँ नि तपाईँहरूलाई होइन। त्यही भएर 8 बिट भनेको फेरि 1 क्यारेक्टर पनि हो क्या। हाम्रो कम्प्युटर सिस्टममा 1 क्यारेक्टर भनेको 1 बिट पनि भन्छ है। र क्यारेक्टर मिसेर कस्तो हुन्छ त भन्दा हाम्रो कम्प्युटर सिस्टममा फिल्ड बन्छ है। फिल्ड भनेको के हो कुरा म भन्छु फेरि है एकछिनमा है। फिल्ड मिसेर के भन्छ त भन्दा रेकर्ड बन्छ है। यसरी रेकर्ड बन्छ र रेकर्ड मिसेर के भन्छ त भन्दा हाम्रो कम्प्युटरमा फाइल बन्छ है। अब फाइल बनिसकेपछि फाइल मिसेर के भन्छ त भन्दाखेरि डाटाबेस भन्छ कि। त्यही भएर यसरी चाहिँ हाम्रो कम्प्युटरमा चाहिँ डाटाहरू स्टोर भइरहेको हुन्छ कि है। कम्प्युटर सिस्टममा चाहिँ हाम्रो डाटाहरूलाई चाहिँ हामीले एउटा अर्गनाइज्ड वेमा स्टोर गर्नु पर्दाखेरि चाहिँ हाम्रो हायरार्की यसरी चाहिँ कम्प्युटरहरू चाहिँ बनिरहेको डाटा स्टोर भइरहेको हुन्छ। त्यही भएर यसलाई चाहिँ हामीले एउटा पिरामिड जसरी पनि बनाउन सक्छौँ कि है। यो कुरा बुझ्नुपर्ने हुन्छ। अब यहाँ के बुझ्नुभयो त भन्दा बिट भनेको के रहेछ, 0 र 1 हो होइन। 0 र 1हरू चाहिँ बिट हो है। दुइटै मिसेर के भन्छ, बिट्स हुन्छ
है। अनि 8वटा बिट मिसियो भने के भन्छ क्यारेक्टर भन्छ, त्यो भनेको बाइट हो। अनि क्यारेक्टर मिसियो भने ल आर एउटा क्यारेक्टर भयो, ए एउटा क्यारेक्टर भयो, एम एउटा क्यारेक्टर भयो, क्यारेक्टर मिसेर नाम भन्यो नि त, एउटा नाम भनेको फिल्ड हो कि, फिल्ड मिसेर रेकर्ड बन्छ, रेकर्ड मिसेर एउटा फाइल बन्छ, फाइल होल मिसेर के भन्छ डाटाबेस भन्छ। र त्यही कुरालाई अब म तपाईँलाई यो फिल्ड र रेकर्ड चाहिँ अलिकति क्लियर भएन होला, म तपाईँलाई त्यो फिल्ड र रेकर्डको बारेमा अलिकति सामान्य कुरा भन्छु र यो भिडियोमा चाहिँ हामी यति नै गर्छौँ। र नेक्स्ट भिडियोमा हामी के गर्छौँ त भन्दा हार्डवेयरको बारेमा पनि चर्चा गर्छौँ है त। ल अब के हुन्छ त खास मैले भन्दाखेरि बिट भने बाइट भने होइन के भने त्यो कुरा कस्तो हुन्छ त भन्दाखेरि हाम्रो कम्प्युटरमा चाहिँ डाटाहरू यसरी स्टोर हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो कि डाटाबेस सिस्टममा कि है के हुन्छ त भन्दा सपोज तपाईँले सिरियल नम्बर लेख्नुभयो, यहाँ चाहिँ नाम लेख्ने ठाउँ भयो है। अनि त्योपछि के भयो त भन्दाखेरि अनि त्योपछि चाहिँ त्यो अब सपोज त्यसको एड्रेस लेख्ने ठाउँ छ अरे है। त्योपछि अब यसको फोन नम्बर है, धेरै लामो नम्बर है। र यसरी चाहिँ तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि मान्छेको इन्फर्मेसन स्टोर गर्नुहुन्छ। कसैलाई फर्म भर्न दिनुभयो भने यो फर्म जस्तो हुन्छ नि त्यो डाटा त तपाईँले सर्लक्क ल्याएर यहाँ हाल्नुहुन्छ, यहाँ अर्को मान्छेको अर्कोले फर्म भर्छ त्यो फर्म पनि सेम हुन्छ, अर्कै फर्म त हुँदैन। त्यसले भरेको डाटाहरू पनि अर्को मान्छेको तल ल्याएर यहाँ राख्नुहुन्छ है। त्यसरी नै अर्को मान्छेको यहाँ राख्नुहुन्छ। त्यही भएर के भयो त भन्दा डाटाहरू चाहिँ सिस्टमेटिकल्ली चाहिँ एउटा डाटाबेसको टेबलमा स्टोर हुँदो रहेछ के है, टेबलमा स्टोर हुँदो रहेछ। त्यही भएर यो के हो त भन्दाखेरि एउटा फाइल हो, यो एउटा डाटाबेसको फाइल हो, डाटाबेसको फाइल भयो कि है, टेबल हो कि। यसलाई नर्मली हामीले के भन्छ डाटाबेसको टेबल भन्छौँ, तर टेबल भनेको एउटा फाइल हुनसक्छ भन्ने कुरा हो। त्यो कुराभित्र म अब छिर्छु है त। के हुन्छ त भन्दा तपाईँले यहाँ नम्बर हान्न सक्नुहुन्छ, 1 हान्नु सक्नुहुन्छ, यहाँ राम हान्नुभयो कि है। त्यही भएर यो त एउटा क्यारेक्टर भयो नि त, क्यारेक्टर भयो, यो पनि एउटा क्यारेक्टर भयो। यहाँ त एउटा मात्र क्यारेक्टर भए पनि के भयो एक क्यारेक्टर भयो नि त होइन। क्यारेक्टर अब यहाँ 2-3टा क्यारेक्टर पनि हुनसक्छ, तल गयो भने यहाँ 12 हुनसक्छ, 2टा क्यारेक्टर भइहाल्यो नि होइन। क्यारेक्टर मिसेर के भन्छ भन्दा मैले फिल्ड भन्छ। त्यही भएर जहिले पनि यो स्टोर गर्ने टेबलको कलुमलाई है, यो एकदम धेरै सोध्यो, कोलुम अफ ए डाटाबेस टेबल, डाटाबेस टेबलको कोलुम वा डाटाबेस फाइलको कोलुमलाई के भन्ने जहिले पनि फिल्ड भन्ने है। फिल्ड भनेको के रहेछ, कोलुम अफ ए डाटाबेस टेबल भनेको फिल्ड रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो। सिमिलरली अब हेर्नुहोस् न, एउटा फिल्ड भयो, अर्को फिल्ड भयो, अर्को फिल्ड भयो, यसरी हेर्नुभयो भने चाहिँ फिल्ड बन्यो भने, यसरी हेर्नुभयो भने यो त रो हो है। त्यही भएर रो अफ ए डाटाबेस टेबललाई फेरि के भन्ने रेकर्ड भन्ने। एउटा फिल्ड अर्को फिल्ड मिलेर के बन्यो रेकर्ड बन्यो नि त। फिल्ड मिलेर के भन्यो रेकर्ड बन्यो है, रेकर्ड बन्यो। त्यो रो अफ ए डाटाबेस टेबललाई हामीले के भन्ने रेकर्ड भन्ने है। यो रो भयो नि त, यस्तो चाहिँ रो भयो, यो कोलुम भयो, कोलुमलाई फिल्ड भन्यो भने रोलाई चाहिँ रेकर्ड भन्ने। त्यही भएर यो टेबल पनि फलो हुँदैछ होइन। अल्टिमेटली यो बाइट एक क्यारेक्टर भयो भने क्यारेक्टर मिसेर यो एउटा फिल्ड बनेको छ, फिल्ड मिसेर यसरी रेकर्ड बनेको छ, रेकर्ड बिचबिच यो बत्तीको भयो, यो फाइल बन्यो। फाइल है यस्तो एउटा मात्र भयो। सपोज यो चाहिँ तपाईँको कन्ट्याक्ट डिटेल मात्र भयो, स्टुडेन्टहरूको कन्ट्याक्ट डिटेल भयो। तपाईँको मार्क्स ल्याएको पनि अर्कै यस्तो, तपाईँले अब एक्जाममा ल्याएको मार्क्सको बारेमा पनि टेबल बनाउनु पऱ्यो भने अर्को टेबल होला अरे। फाइल मिसेर फेरि के भन्छ डाटाबेस हुन्छ, एउटा होल डाटाबेस सिस्टम के है। त्यही भएर यो कुरा पनि तपाईँले बेसिक बुझ्नुपर्ने हुन्छ। यो टेबलमा यो कोलुम र रो त कति सोधेको एक्जाममा, यो बिटहरूको बारेमा पनि सोध्छ, क्यारेक्टरको बारेमा पनि कतिचोटि सोधिरहेको हुन्छ है। र तपाईँहरूले चाहिँ यही कम्प्युटर अपरेटरकै सिरिजमा के पनि पढ्नुपर्ने हुन्छ त भन्दाखेरि अर्को कुरा भनेको कम्प्युटर एक्सेस भन्ने एक्सेसको पार्ट पनि छ। तपाईँहरूको च्याप्टर छ नि, च्याप्टर नम्बर 5 मा डाटाबेस सिस्टम पढ्नुपर्ने हुन्छ। त्यति बेलामा चाहिँ हामी धेरै सफ्टवेयरहरूको बारेमा पनि चर्चा गर्नेछौँ, एक्सेस एसक्युएल के छ होइन, त्यो बारेमा चर्चा गर्नेछौँ। ल आजलाई पनि यो भिडियोमा यति गरौँ, फेरि नयाँ दिन नयाँ भिडियोको साथ भेट्नेछु होइन। नयाँ दिन भनेको चाहिँ अर्को दिन चाहिँ हामी हार्डवेयरको बारेमा पढ्नेछौँ, सफ्टवेयरहरूको बारेमा पढ्नेछौँ, यसरी नै अगाडि बढ्नेछौँ है त। ल बाई एभ्रिबडी।